Things just got out of hand. हाय गाइज, के साल खबर म हुँ सुरज। यो साल 2022 मा मार्बल, डिसी र सोनीको टोटली 10 मुभीज रिलिज हुने भएको छ, जसमा दुईवटा एनिमेटेड सुपर हिरो मुभीज पनि रहेको छ। सुपर हिरो मुभीज फ्यानहरूको लागि धेरै नै एक्साइटमेन्टको कुरा हो र आज म 2022 को सुपर हिरो मुभीजहरूको बारेमा थोरै एक्सप्लेन गर्नेवाला छु। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने गरिदिनु है। को तरिका भिक माग्ने का र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नु नबिर्सिदिनु। ओके, लेट्स स्टार्ट। विशालको फर्स्ट मुभी रहेको छ डिसीको तर्फबाट द ब्याटम्यान। यो मुभी 4 मार्चको रिलिज हुँदैछ। ब्याटम्यानको रोल प्ले गर्दछन् रोबर्ट प्याटिन्सनले र भिलनको रूपमा देख्न सक्नेछ डिसी कमिकबाट रिडलरलाई, जसलाई डिसी कमिकमा मास्टर माइन्ड क्रिमिनलको रूपमा पनि चिनिन्छ। पछिल्लो ब्याटम्यानमा जोकरलाई मेन भिलनमा देखाइएको थियो भने यो ब्याटम्यानमा रिडललाई मेन भिलनमा देखाउनेछ। मुभी अर्को लास्ट रोल प्ले गर्दैछन् क्याट वुमनले र मुभीलाई डाइरेक्ट गरेका छन् म्याट रिप्सले। मुभीको टोटली बजेट रहेको छ 100 मिलियन US डलर। नेक्स्ट मुभी सालको सेकेन्ड मुभीमा रहेको छ सोनी र मार्बलको तर्फबाट मोर्बियस। यो मुभी 1 अप्रिलको रिलिज हुँदैछ। मुभीमा मोर्बियसको रोल प्ले गर्दैछन् ज्यारेड लेटोले र डाइरेक्ट गरेका छन् ड्यानियल स्पिनोसा। मुभीमा डाक्टर माइकल मोर्बियसको सुपर पावरको रूपमा नाइट भिजन, सुपर स्पिड, इकोलोकेसन र ब्याटलाई कन्ट्रोल गर्न सक्ने देखाइएको छ। मुभी 28 जनवरीबाट डिले गरेर 1 अप्रिलमा रिलिज गर्ने भएको छ। सायद हुनसक्छ मुभीमा पिटर पार्कर यानि कि स्पाइडरम्यानलाई पनि देख्न सक्नेछौँ। X6 मेको भयङ्कर बम फुट्नेवाला छ। फाइनली एमसिओले डक्टर स्ट्रेन्ज इन द मल्टिपल अफ म्याडनेस रिलिज गर्ने भएको छ। यो मुभीलाई लिएर म धेरै नै एक्साइटेड छु, किनकि डक्टर स्ट्रेन्जको पोर्टफोलियो सोलो मुभी 6 सालपछि आउँदैछ। मुभी अर्को लास्ट रोल प्ले गर्दैछन् विस स्कारलेट यानि कि वान्डाले र अर्को न्यू रोल प्ले गर्दैछन् अमेरिका स्यावेजले। एन्ड 25 को डिसी एनिमेट मुभी सुपर पेट रिलिज हुँदैछ। मुभीमा सुपरम्यानको पेट क्रिप्टोलाई मेन रोलमा देखाइएको छ। र जुलाईमा अर्को एउटा बम फुट्नेवाला छ, किनकि याम्सीले 8 जुलाईको थोर एन्ड लभ एन्ड थन्डर रिलिज गर्दैछ। म धेरै नै एक्साइटेड छु, किनकि याम्सीमा पहिलोचोटि फोर्थ सोलो मुभी भन्दैछ। मुभीमा देख्न सक्छौँ थोर जेन फोस्टर, जुन कि लेडी थोरको रूपमा यो मुभीमा देख्नेछौँ, भ्यालकेरी जुन कि न्यू एजगार्डियन क्वीनको रूपमा देख्नेछौँ, र गार्डियन अफ द ग्यालेक्सीको अल टिमलाई। सायद यही जुलाईको आसपास लोकीको सिजन 2 पनि आउन सक्ने सम्भावना रहेको छ। एन्ड 29 जुलाईको डिसीले ब्ल्याक एडम रिलिज गर्ने भएको छ। भेनम र मोर्बियस पछि डिसीको फर्स्ट एन्टीहरूको रूपमा ब्ल्याक एडमलाई इन्ट्रोड्युस गरेका छन्। ब्ल्याक एडमको रोल प्ले गर्दैछन् ड्युन द रक जोन्सनले। र नेक्स्ट मुभी सोनीले 7 अक्टोबरको एनिमेटेड मुभी स्पाइडर म्यान एक्रोस द स्पाइडर भर्स रिलिज गर्दैछ। एनिमेटेड सुपर हिरो फ्यानहरूको लागि यो धेरै नै एक्साइटमेन्टको विषय बनेको छ। यो मुभीको सिक्वल 2018 रिलिज भएको थियो स्पाइडर म्यान इन्टु द स्पाइडर भर्स। एन्ड 4 नोभेम्बर डिसीले द फ्ल्यास मुभी रिलिज गर्ने भएको छ। मुभीमा लार्ज रोल प्ले गर्दैछन् ब्यारी एलेनले र मुभीमा पछिल्लो 2 ब्याटम्यानलाई पनि देख्न सक्नेछौँ, एउटा माइकल किटनवाला ब्याटम्यान र अर्को बेन एफ्लेटवाला ब्याटम्यान। एन्ड एमसिओले ब्ल्याक प्यान्थरको सिक्वल ब्ल्याक प्यान्थर वाकान्डा फरेभर 11 नोभेम्बरको रिलिज गर्दैछ। च्याडविक बोसम्यानको डेट पछि मुभी ढिले भएको थियो, तर अब एमसिओले यो तय गर्यो कि ब्ल्याक प्यान्थरको क्यारेक्टर च्याडविक बोसम्यानलाई नै बिलोङ गर्नेछ, यानि कि मुभीमा ब्ल्याक प्यान्थरलाई रिप्लेस गराएको छैन। मुभी त्यहाँको कल्चर, त्यहाँको पिपुललाई फोकस गरेर बनाइएको छ। मुभीमा मेन क्यारेक्टर सुरी नाकिया उकाए र अर्को न्यू क्यारेक्टर आयरन हटलाई देख्नेछ। र सालको लास्ट सुपर हिरो मुभी डिसीले अक्वामेन एन्ड द लस्ट किङडम 6 डिसेम्बरको रिलिज गर्दैछ। मुभीमा मेन क्यारेक्टरको रूपमा जेसन मोमोआ, मिरा र बल्कोलाई देख्नेछौँ। यो थियो 2022 को अपकमिङ सुपर हिरो मुभीजहरूको लिस्ट। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला र तपाईँहरू कुन मुभीलाई लिएर धेरै एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्न पनि नबिर्सनुहोला।